यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान रक्षा सचिवज्यू, भूतपूर्व प्रधान सेनापतिज्यूहरू, बलाधिकृतज्यू लगायत यस विशेष समारोहमा उपस्थित एवं मल्टिकास्टबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका रथिवृन्द एवं सकल दर्जा र उपस्थित भद्र महिला तथा स्वजनवृन्द, 249औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा नेपाली सेनाद्वारा आयोजित यस विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। साथै राष्ट्रिय एकता दिवसको अवसरमा हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। राष्ट्र निर्माता एवं नेपाली सेनाको संस्थापक श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको 249औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई हर्षोल्लासपूर्ण र व्यवस्थित तरिकाले मनाउने क्रममा नेपाली सेनाले केही दिन अगावैबाट र आज दिनभरि नै विविध कार्यक्रमहरूको आयोजना गरिरहेको छ। यसका अलावा नेपाली सेनाले राष्ट्र निर्माता बडा महाराज धिराज पृथ्वीनारायण शाहको सम्मानमा विभिन्न दीर्घकालीन योजनाहरू समेत सुरु गरिसकेको यस अवसरमा जानकारी गराउन चाहन्छु। सो क्रममा राष्ट्र निर्माता बडा महाराज धिराज पृथ्वीनारायण शाह र गोर्खाली फौजले नेपाल एकीकरणका दौरान विभिन्न कालखण्डमा प्रयोग गरेका गढी, किल्ला, युद्धस्थल तथा पदमार्गहरूको पहिचान गरी त्यसको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नका लागि विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँगको समन्वयमा कार्य गर्दै आएको छ। यस्तै प्राज्ञ तथा इतिहासका विज्ञहरू मार्फत नेपाल एकीकरण सम्बन्धी दस्तावेज तयार गर्ने कार्यस्वरूप नेपाल एकीकरणको इतिहास विक्रम सम्वत 1801 देखि 1872 लेखन कार्य सम्पन्न भइसकेको छ भने प्रकाशनको तयारीमा पनि रहेको छ। यसैगरी अन्य 2वटा ऐतिहासिक ग्रन्थ लेखनका लागि समेत कार्य अघि बढिसकेको छ। यसैगरी गोर्खाली फौजले गोर्खादेखि काठमाडौँसम्म एकीकरणका क्रममा प्रयोग गरेका मार्गमा गत वर्षबाट पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर पदयात्रा सञ्चालन गर्न सुरु गरिएको थियो। यस वर्ष पनि उक्त मार्गमा पुस 21 गतेबाट पदयात्रा सुरु गरी आज बिहान जङ्गी अड्डा परिसरमा आई यात्रा सम्पन्न भइसकेको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने क्रममा आज बिहान जङ्गी अड्डा परिसरमा रहेको शालिगमा माल्यार्पण र प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर श्री जगमान गुरुङज्यूबाट र उपरथी श्री सहदेव खड्काज्यूबाट राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र पृथ्वीनारायण शाह विषयमा प्रवचन सञ्चालन गरिएको थियो। यसैगरी सोही विषयमा केन्द्रित भई राष्ट्रिय कविता प्रतियोगिता, सैनिक स्कुलका विद्यार्थीहरूलाई सहभागी गराई हाजिरी जवाफ प्रतियोगिता सञ्चालन र नेपाल एकीकरण अभियानसँग सम्बन्धित नालापानी चलचित्र प्रदर्शन गरिएको थियो। आदरणीय उपस्थित महानुभावहरू, यस कार्यक्रम पनि राष्ट्र निर्माता एवं नेपाली सेनाका संस्थापक श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको सम्झना र सम्मानमा हामीले समर्पित गरेका छौँ। यस विशेष कार्यक्रममा सैनिक ब्यान्डबाट राष्ट्रिय गान र राष्ट्रिय गीतहरूको धुन प्रस्तुत हुनेछ। यसैगरी मेरो साना दुःखले आर्जेको मुलुक होइन विषयक गीती नाटक, राष्ट्रिय कविता प्रतियोगितामा उत्कृष्ट कविहरूको कविता वाचन, राष्ट्रिय एकता प्रवर्धन र नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको योगदान सम्बन्धी दोहोरी गीतको प्रस्तुति, श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी र महत्त्वपूर्ण घटनाहरूबारे डकुमेन्ट्री प्रदर्शनी र अन्त्यमा कलाकारहरूलाई मायाको चिनो तथा कदरपत्र प्रदान गरिने कार्यक्रम रहेको छ। कार्यक्रम सम्बन्धी जानकारीपछि अब सैनिक ब्यान्डबाट राष्ट्रिय गानको धुन प्रस्तुत हुनेछ। कृपया सबैजनालाई आफ्नो स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, आजभन्दा 249
49 वर्षअघि जन्मनुभएका बडा महाराज धीराज पृथ्वीनारायण शाहका दिव्योपदेश आज पर्यन्त नेपालको मार्गदर्शक सिद्धान्त, राज्य सञ्चालनको नीति, सैनिक कला र परराष्ट्र सम्बन्धको आधारभूत सिद्धान्तको रूपमा रहिआएको छ। दिव्योपदेशले राष्ट्रिय एकताका आधारहरू, राज्य विकासको अवधारणा तथा सार्वभौमिकताको जगेर्ना गर्ने विषयमा प्रशस्त मार्गदर्शन प्रस्तुत गरेको छ। तिनै आधार र मार्गदर्शनमा टेक्दै नेपाली सेनाले नेपालको सार्वभौमिकताको रक्षा गर्ने तथा भौगोलिक अखण्डतालाई कायम राख्दै राष्ट्रिय एकताको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि विभिन्न कार्यहरू गर्दै आएको छ। विविधतामा एकता नेपालको राष्ट्रिय पहिचान हो। कार्यक्रमको अबको खण्डमा सोही विविधताभित्रको एकता र नेपाली संस्कृति झल्किने राष्ट्रिय धुनहरू सैनिक ब्यान्डबाट प्रस्तुत हुनेछ। राष्ट्र निर्माता एवं नेपाली सेनाका संस्थापक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको देशप्रतिको चिन्तन, योगदान र समर्पण अनुकरणीय र अनुसरणीय छ। तिनै युग पुरुषको पसिना र विवेकको परिणाम आजको हामी नेपाल हौं र हामी नेपाली हौं। नेपालको एकीकरण, समृद्धि र संरक्षणका लागि सम्पूर्ण जीवन समर्पण गर्दै विषम परिस्थितिका बीच पनि उहाँले खेल्नुभएको भूमिकाले आधुनिक नेपाल निर्माणको जग बसालेको हो। त्यसैले त उहाँको दिव्य उपदेशमा भन्नुभएको छ, मेरा साना
दुःखले आर्जेको मुलुक होइन। अबको क्रममा राष्ट्र निर्माता बडा महाराज धिराज पृथ्वीनारायण शाहको सम्झना र सम्मानमा नेपाली सेनाले आयोजना गरेको राष्ट्रव्यापी कविता प्रतियोगिताका उत्कृष्ट 10 मध्ये 3 जना कविहरूको कविता र 1 जना मूल्याङ्कन समितिमा रहनुभएका सर्जकका कविता यहाँ वाचन हुनेछ। सुरुवातमा आफ्नो कविता भिडियो मार्फत लिएर आउँदै हुनुहुन्छ खोटाङका कवि सुभाष चन्द्र राई। मेरो कविताको शीर्षक छ माटोको आवाज। जवानीको झोला भिलेर खुसीको बिउ लिन साइड पारेर भेडीगोड छाडेर निस्केको हिमालका खुट्टाहरू सीमा पारी बालुवा घारीमा दुःखको बोझले भाँचिएपछि सेलोहरू लङ्गडो भयो, डम्फुले आवाज हरायो, हिमालहरू सबभन्दा बढी पग्लन थाले। आफ्नै जिन्दगीको ठेगाना खोज्न देउरालीमा पाती चढाउँदै उतै बसेका पहाडका केही ठाउँ रङहरू आफै बेठेगान भएपछि हो साकेलाको लय बिग्रिएको, मादलले ताल हराएको, मुरलीले धुन बिर्सिएको र निरन्तर पहाडको सिउँदोबाट गुराँसको रङ हराउँदै गएको। अब यहाँ कविता वाचनको लागि कीर्तिपुर निवासी कवि प्रज्वल अधिकारी मञ्चमा आउँदै हुनुहुन्छ। मेरो कविताको शीर्षक हो एकताको गीत। पल्टाउँदै जाँदा इतिहासका पानाहरू म त्यो आँगनमा पुग्छु जहाँ छरिएर फुलेका फुलहरूलाई एउटै मालामा उन्न केही कालीगढहरू आफ्नो कौशलता देखाइरहेका हुन्छन्। पल्टाउँदै जाँदा इतिहासका पानाहरू म त्यो आँगनमा पुग्छु जहाँ छरिएर फुलेका फुलहरूलाई एउटै मालामा उन्न केही कालीगढहरू आफ्नो कौशलता देखाइरहेका हुन्छन्। जब म त्यो आँगन पुगेर फर्किन्छु म भित्र चेतनाको बीजारोपण हुन्छ, जस्तो कि जीवनलाई सार्थक बनाउन इच्छाको तिर्खा लाग्नु पर्दो रहेछ, जिन्दगीलाई अमर बनाउन कर्मको भोक लाग्नु पर्ने रहेछ। जति जति म उनीहरूको त्यागमा हराउँछु मलाई ज्ञान हुन्छ सङ्घर्ष र बलिदानलाई दायाँ र बायाँ पाइला बनाएर, मेहनतलाई आफ्ना हस्तरेखा बनाएर, हृदयमा दृढ सङ्कल्प बोकेर उनीहरूले कोरेका नेपाल आमाको मुहारलाई अझ सुन्दर बनाउन म हरदम खटिनुपर्छ। धेरै धेरै धन्यवाद कवि प्रज्वल अधिकारी। यसै गरी अबको क्रममा यहाँ कविता वाचन गर्न आउँदै हुनुहुन्छ तेह्रथुम जिल्लाकी कवयित्री रेजिना आपागाई। मेरो कविताको शीर्षक स्वाधीनताको कथा। टुक्रेका सब राज्य जोड्नु उनको इच्छा थियो यो कुरा, टुक्रेका सब राज्य जोड्नु उनको इच्छा थियो यो कुरा, पृथ्वीको अभियानका उपज हुन् डाँडा र इँटा कुरा, माला सुन्दर बिराले जब उने लाखौँ थरी फुलको, निर्माता पनि हुन् पिता पनि उनै यो देश नेपालको, निर्माता पनि हुन् पिता पनि उनै यो देश नेपालको। कविता वाचनको अन्त्यमा आइसकेका छौँ हामी। अब कविता प्रतियोगितामा मूल्याङ्कन समितिमा रहनुभएका कवि प्राज्ञ डाक्टर देवी नेपालले आफ्नो कविता वाचन गर्नुहुनेछ। टोपी उच्च हिमालको छ शिरमा, छाती पहाडी शिखा, मोती फल्छ मधेसमा दिनदिनै मुस्कान छर्छन् गरा, योगी झैँ छ उपत्यका हृदयमा बोकेर सद्भावना, यो नेपाल विचित्र चित्र सरीको शोभा छ संसारमा, चौरी हाँस्छ हिमालमा चरणको हेर्दै खुला केचन, गैँडा छर्छ अपार जीवन कला बाँच्ने नयाँ चेतना, काँडे भ्याकुर गण्डकी लहरमा बन्दा चिनारी नयाँ, नेपाली मनभित्र सुन्दर छटा बर्सन्छ जहिले यहाँ। यो विशेष अवसरमा नेपाल राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको योगदानलाई समेटेर ऐतिहासिक विषयमा आधारित भई नेपाली सेनाले पहिलोपटक दोहोरी भाकामा प्रस्तुति तयार गरेको छ। गीत सङ्गीत जो कोहीले सहज रूपमा बुझ्ने एउटा सशक्त माध्यम भएकोले पनि
अब हुने प्रस्तुतिले हाम्रो इतिहासलाई संरक्षण र प्रवर्धन गर्न ठूलो भूमिका खेल्ने हामीले विश्वास लिएका छौँ। अबको प्रस्तुतिका लागि इन्द्रेणी समाज सञ्चार प्रणाली टिमलाई म अनुरोध गर्दछु। यस टिममा प्रखर वक्ताको रूपमा ख्याति प्राप्त श्री रमेश प्रसाई पनि सम्मिलित हुनुहुन्छ र यो टिमको संयोजन गर्दै हुनुहुन्छ। इन्द्रेणी कार्यक्रमका सञ्चालक एवं गायक श्री कृष्ण कणेलले, उहाँ अवकाश प्राप्त सैनिक पनि हुनुहुन्छ। ड्युटी पालो पहरा दैनिक, राष्ट्र रक्षा विपदमा सैनिक। विश्वभरि छरिएर रहेका नेपाली र नेपाली भाषी करोडौँको सबैको साझा ढुकढुकी सेवा सन्देश र मनोरञ्जनको मझरी कार्यक्रम इन्द्रेणी युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दशकौँदेखि नेपाली समाजमा मौलिक बाजागाजा सहित मेची महाकाली हिमाल तराई मात्र होइन, संसारका दर्शकलाई एकबद्ध गराउँदै हामीले हाम्रो माटो, हाम्रो बाटो, हाम्रो पुर्खा, हाम्रो सामाजिक सांस्कृतिक आर्थिक सबै विविधतालाई र यहाँको ऐतिहासिक विविधतालाई एकबद्ध गर्दै कहीँ कसैको सहयोग सहारा र भरोसा बिना नेपालीका मन जोड्दै सबैको साथ बुढाबुढी बुवा आमाको आशीर्वाद अनि साना साना नानीहरूलाई होस्टे महिसे गर्दै यो राष्ट्र निर्माणको अभियानमा श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले जसरी सबै जनजनलाई एकबद्ध गर्दै नेपाली समाजमा राष्ट्र निर्माणको महाअभियान फत्ते गर्नुभएको थियो, त्यसै गरी संस्कार र संस्कृतिका माध्यमबाट नेपाली जनताको मन जोड्दै आएको कार्यक्रम आज हामी यहाँ प्रस्तुत गर्ने यो सुवर्ण अवसर पाएकोमा म यति जिन्दगीकै आभारी र भाग्यमानी ठानेको छु। सिङ्गो मेरो टिम अनि मलाई जिन्दगीमा 20औं-30औं वर्षमा लगातार एक दिन पनि श्रीमतीको भूमिका नखोजेर सधैँ योद्धाको साथीको रूपमा साथ दिने जीवनसङ्गिनी प्रतिमा कणेल र सबै संसारका दर्शकलाई हार्दिक सम्मान। अनि मलाई आज यो कृष्ण कणेल र इन्द्रेणी युनिटको यो यात्राको एउटा सम्भाग बनाउने यही स्टेज हो। जतिखेर म रिक्रुटमा ट्रेनिङ गर्थेँ त्रिशुली मैथिली क्याम्पमा, सबै त्रिशुलीबाट फर्किएर आफ्नो घरमा जानुभयो। यहाँ वैशाखेको कार्यक्रम थियो, त्यसमै म आएर यहीँबाट देशका विविध सांस्कृतिक भाषाभाषीदेखि सबै गीत सङ्गीत नेपाली सेनाको साङ्गीतिक विभागबाट जुन मैले सिक्ने अवसर पाएँ थियो अनि सबै मैले जिन्दगीमा सेनाबाट लिएका अनुभव र तीबाट लिएका अनुशासनका ती हरेक अंशले आज 12औं वर्षमा कार्यक्रम इन्द्रेणी चलेर आज रमेश प्रसाई जस्ता होनहार व्यक्तित्व पनि एकबद्ध गर्दै यी साना भोलिका राष्ट्र निर्माणका महान अस्त्र बन्ने यी नानीहरूलाई, यी बाबुहरूलाई लिएर अगाडि बढेको छु। मैले सम्झेको थिएँ तत्कालीन पूर्व प्रधान सेनापति जो सानो बालमस्तिष्कमा हुँदा, यत्रै बच्चा हुँदा तत्कालीन राजा महेन्द्र सरकार ओखलढुङ्गा घुम्न जाँदाखेरि उहाँलाई ल्याएर अवसर दिँदा नेपालकै प्रधान सेनापति हुनुभयो। कति कतिबद्ध हुनुहुन्छ, यी बालकहरूले पनि साथ पाए भने त्यस्तो बन्न सक्छन् भनेर हरेक दुःख सुखसँग आज यहाँ आइयो। मलाई लाग्छ आज जिन्दगीकै सबभन्दा गौरव लागेको छ। म पेन्सन पाकेपछि जब गएँ मैले यो सेनाभित्र मैले सिकेका, मैले गरेका हरेक कुराले आज सेनामा नै आएर साँच्चै राष्ट्रभक्ति भाव यो बीचमा साँच्चै सिमानाबाट होस्, मेची महाकालीमा होस्, दैवी विपत्तिमा होस्, हरेक ठाउँमा जाँदा बुवा आमाका आशीर्वाद साँच्चै मेरो लागि सबैभन्दा ठुलो अस्त्र हुन्। बुवा आमाका आशीर्वाद विदेशमा बसेर खाइ नखाइ कमाएर हरेकले दिने यो सहयोग र साथले आज ऊर्जाशील यति ठुलो 3 सेक्सन बराबरको टिम इन्द्रेणी बन्न सफल भयो। त्यसका लागि यहाँहरूप्रति म हार्दिक सम्मान गर्दछु। आज यो महत्त्वपूर्ण दिन राष्ट्र निर्माता पृथ्वीनारायण शाह जसका आर्थिक उपदेश, जसका हरेक क्रियाकलाप यदि तत्कालीन बडा महाराज पृथ्वीनारायण शाह नभए आज हामी देश भन्न पाउँथेनौँ, नेपाली भन्न पाउँथेनौँ। त्यस कारण पनि हामी इन्द्रेणीमा मेचीको पनि हुनुहुन्छ, महाकालीको पनि हुनुहुन्छ, सबैतिरका हामी सदस्यहरू छौँ। यसमा पनि आज हामी सदाझैँ हामी मेची महाकालीका भाका राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिनमा राष्ट्रको एकीकरण र राष्ट्रिय एकताको लागि एउटा विशेष प्रस्तुति लिएर आएका छौँ। यी प्रस्तुतिमा एकेराज उपाध्याय, त्यसै गरी विष्णु खत्री, त्यसै गरी महेश बुढाथोकी, चन्द्रकला शाह, मधुबाबु थापा, अमर विनय गुरुङ, त्यसै गरी सूर्यमणि आचार्य, राजकुमार हुमागाई अनि नेपाली लोकबाजा सङ्ग्रहालयका रामप्रसाद कणेलजी लगायत मेनकेसी लगायत अनगिन्ती कलाकारहरूका भाकालाई समेटेर हामी आज मेचीदेखि महाकालीसम्म यहाँहरूलाई हामी गीतका माध्यमबाट प्रस्तुति दिनेछौँ। म चेप साहबज्यू लगायत सबैलाई फेरि सलाम ठोक्दै एउटा सिपाही म यति भन्न मन लाग्यो,
सबैले भन्छन् सेनाको नाता छोटो, तर म भन्छु सेनाको नाता जति ठुलो केही पनि हुँदैन। श्रीमती त बरु 20-25 वर्षमा बिहारिया हुन्छ, भर्खर 17-18 वर्षको उमेरमा आएर सेनामा जोडीहरूसँग त्यो कन्ट्रोल र फन्ट्रोलसँगै भएको जिन्दगी वास्तवमा त्यो जति कालजयी र अविस्मरणीय सम्झना लायक कुनै हुँदैन। त्यसकारण म प्रत्येक यहाँबाट सुनिराख्नुवाला कति मेरा जोडी हुनुहोला, कति मेरा सहकर्मी हुनुहोला, कति शान्ति सेनाका पार्टनर हुनुहोला, कति मलाई आर्थिक बुद्धि दिने हुनुहोला, सबैलाई सम्मान गर्दै अब हामी आजको प्रस्तुति राख्दैछौँ। स्वीकार्नुहोस् राष्ट्रिय एकताका बारेमा तयार पारिएको इन्द्रेणीको विशेष प्रस्तुति। एकजुट बनौ है, सबले नेपाली राष्ट्र भक्त एकजुट बनौ है। उनै जस्तो सपुर अहिले फेरि देशमा चाहिने हो, उनै जस्तो सपुर अहिले फेरि देशमा चाहिने हो। आज उनको महान कथा सुन्न पाइने हो। भोलि वीरपुर खाको मान सम्मान घट्या छ, आज भोलि वीरपुर खाको मान सम्मान घट्या छ। पाठ्यक्रममा इतिहासको पाठै हट्या छ। अवसर त्यसलाई भव्य मनाऊ है, सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है, सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है। हामी कोथ्यौं आज घुमौं भोलि कहाँ जाने हो, हामी कोथ्यौं आज घुमौं भोलि कहाँ जाने हो। पुर्खा बिर्सी देश र समाज पता लाने हो। अस्तित्वलाई नमानौं, वीरपुर खाको इतिहास अस्तित्वलाई नमानौं। हिजोबाट शिक्षा लिई भोलि सपारौं, त्यसलाई भव्य मनाऊ है, सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है, सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है, सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है, सब नेपाली राष्ट्र भक्त
गाथा हाम्रो प्यारो नेपालका निर्माता सानैदेखि पढ्दै आएको यी वीरका गाथा हाम्रो प्यारो नेपालका निर्माता पूर्व पश्चिम मेची सिमाना हाली हामी सबलाई बनाए नेपाली पूर्व पश्चिम मेची सिमाना हाली हामी सबलाई बनाए नेपाली है हामी सबलाई बनाए गोर्खाली भुरे टुक्रे राज्यहरू कसरी मेटे सिङ्गो नेपालको नाटले समेटे भुरे टुक्रे राज्यहरू कसरी मेटे सिङ्गो नेपालको नाटले समेटे पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली ए है हामी सबलाई बनाए गोर्खाली टुक्रे राज्यलाई अटलले जिती अति कुशल युद्ध र राजनीति टुक्रे राज्यलाई अटलले जिती अति कुशल युद्ध र राजनीति पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली है हामी सबलाई बनाए गोर्खाली किन सबले नबुझेको पृथ्वीको देन उनी नभए नेपालै हुन्थेन किन सबले नबुझेको पृथ्वीको देन उनी नभए नेपालै हुन्थेन पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली ए है हामी सबलाई बनाए गोर्खाली भित्तालाई एकताको बन्धनमा पारी सबै जातको सजाए फुलबारी भित्तालाई एकताको बन्धनमा पारी सबै जातको सजाए फुलबारी पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली है हामी सबलाई बनाए गोर्खाली आज देशको अगुवालाई आउँथ्यो कि चेता पृथ्वीनारायण शाहलाई सम्झेता आज देशको अगुवालाई आउँथ्यो कि चेता पृथ्वीनारायण शाहलाई सम्झेता पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली ए है हामी सबलाई बनाए गोर्खाली ए है हामी सबलाई बनाए गोर्खाली ए है हामी सबलाई बनाए गोर्खाली ए कलकल बग्ने चेपे नदी उब्जिएको मूलमा न्याय प्रेमी गोर्खा नरेश रामशाहको कुलमा नर भूपाल महाराजका तिनटी रानी आहा माइलीबाट जन्म लिए पृथ्वीनारायण शाह 1779 आए धरती टेकी सिङ्गो नेपाल बर्ल्या रहेछन् निधारैमा लेखी हे पृथ्वीका रेलीमै तीन आमा थिए तीन खोपीमा 5 बान्धव जन्मी
चिन्हमा थिए तिनको बिमा पाँच पाण्डव जन्मिए तिनको बिमा पाँच पाण्डव जन्मिए जेठी रानी चन्द्रप्रभा निसन्ताना थिइन् पृथ्वीनारायण शाहलाई उनले काखमा लिइन् सानैदेखि टाढै राखिन् सुख सहेलबाट कुटनीतिर राजनीतिका पढाउँदै पाठ भानु अर्याल महेश्वर पन्त वेदका ठुला गुरु महाराजको धार्मिक शिक्षा उनले गरे सुरु हे पृथ्वीको रेलीमाई मन थिएन दरबारमा सधैँ रुचि तिरभाला तरबारमा पृथ्वीको रेलीमाई मन थिएन दरबारमा सधैँ रुचि तिरभाला तरबारमा सधैँ रुचि तिरभाला तरबारमा हे भुरे टुक्रे राज्यहरू कहिले घट्थे बढ्थे मेलमिलाप तिनमा थिएन एक आपसमा लड्थे एकातिर अङ्ग्रेज थिए अर्कोतिर चीन थियो यो चिन्ताले महाराजलाई साह्रै दुःख दिन्थ्यो हुने बिरुवा चिल्लो पात सानैदेखि जागे 16 वर्ष उमेरमै राज्य जोड्न लागे हे भक्तपुरमा रेलीमै पढ्ने त बहाना विशाल नेपाल बनाउने चाहना भक्तपुरमा रेलीमै पढ्ने त बहाना विशाल नेपाल बनाउने चाहना विशाल नेपाल बनाउने चाहना मकवानपुर ससुराली जाँदधौको फेरि चन्द्रगिरी डाँडाबाट नेपाल खाल्डो हेरी यो 3 सहर जित्न पाए कस्तो हुन्थ्यो भन्दा इच्छा पूर्ति होला भन्दै भन्थ्यो जैसी कुलानन्द 3 सहर नेपाल हेरी गोर्खा फर्केपछि योजना बनाउन थाले मामासँग बसी हे मामा भन्थे रेलीमाई गोर्खाली चालेर नेपाल हान्नु लमजुङलाई छालेर मामा भन्थे रेलीमाई गोर्खाली चालेर नेपाल हान्नु लमजुङलाई छालेर नेपाल हान्नु लमजुङलाई छालेर ए 1799 मा पिता परलोक गए 20 वर्षमा पृथ्वीनारायण गोर्खा नरेश भए 12,000 आँटी जवान गोर्खालीलाई खारी पहिलोपल्ट नुवाकोटमा हमलाको तयारी मगर काजी बिरा थापा गए भाकी देउटा तर नुवाकोटका 50 बन्धु गोर्खाका थिए एउटा ए आफ्नो पहिलो रेलीमै लडाईँमा हारे नुवाकोटमा दुश्मनले दाउ पारे आफ्नो पहिलो रेलीमै लडाईँमा हारे नुवाकोटमा दुश्मनले दाउ पारे नुवाकोटमा दुश्मनले दाउ पारे ए विशेनगर जिल्लाई सम्झे पर्दाखेरि अबर सूचीकारै भए पनि चलाखीमा जबर लडाईँ हारियो कोस्ने रित्यो पर्यो आपत पर्नु लाउन विशेष सल्लाह देन मैले कसो गर्नु भन्न साथै विषयले ल्याए एउटा मोहर गनी महाराजका हातमा दिए लिसोस खर्च भनी हे 12,000 रेलीमै गोर्खाली घर दोरे एक मोहर उठाउँछन् एक मोरे 12,000 रेलीमै गोर्खाली घर दोरे एक मोहर उठाउँछन् एक मोरे एक मोहर उठाउँछन् एक मोरे विषयको यो सल्लाहले नगद जिन्सी पाइयो बनारसका कालीगढ र गोला बारुद ल्यायो 1801 मा फेरि नुवाकोट विजयी भयो सिङ्गो नेपाल जोड्ने मिसन तीव्र हुँदै गयो महाराजका मनको कुनै कुना थिएन जाली देश निर्माण नमित छोड्थे न त ससुराली हे 1800 रेलीमै 19 को पाली मकवानपुरमा आइपुगे गोर्खाली 1800 रेलीमै 19 का पाली मकवानपुरमा आइपुगे गोर्खाली मकवानपुरमा आइपुगे गोर्खाली मकवानपुरमा महाराजका जेठान दिग्बन्धन सेन हारे उनका मन्त्री कनक सिंहले बङ्गाली गुहारे गोर्खालीको वीरताले सबको सातो लग्यो हरिहरपुरमा बङ्गालीको रगतको भेल बग्यो रस पानी बिना पनि फौज अघि बढ्थे पैदल हिँड्दै पिठो खट्टे सातु खाँदै लड्थे हे
एकै रातमा रेलीमाई सबैरी छाटे 1700 दुश्मनका शिर काटे एकै रातमा रेलीमाई सबैरी छाटे 1700 दुश्मनका शिर काटे 1700 दुश्मनका शिर काटे। मकवानपुरको विजयपछि कीर्तिपुरलाई ताके, कीर्तिपुरलाई 3 सहरका फौज आएर ढाके। त्यो लडाइँमा गोर्खा हार्यो, कालु पाण्डे बिते। तेस्रो पल्ट बल्ल लडी कीर्तिपुरलाई जिते। महाराजका भाइका आँखा फुट्यो, सबले चिन्ता लिए। शहीद काजी कालु पाण्डे महाराजका दाहिने हातै थिए। हे इतिहास रेलीमाई कोरियो वीरको खुल्यो ढोका काठमाडौँतिर इतिहास रेलीमाई कोरियो वीरको खुल्यो ढोका काठमाडौँतिर खुल्यो ढोका काठमाडौँतिर। कान्तिपुरका मल्ल राजा जयप्रकाश थिए। आत्तिएर उनले मद्दत फिरङ्गीको लिए। अङ्ग्रेज फौज सिन्धुली गढी जब पुग्न लागे, अरिगालका गोला बिचकाई गोर्खालीले दागे। वीर बलभद्र वंशको कमान्डमा नेपाली सेना जागे। अङ्ग्रेज हारे 500 बढी बन्दुक छोडी भागे। ध्वस्त पारे रेलीमाई बन्दुकलाई तरबारले वंशु गुरुङ वीरभद्र सरदारले ध्वस्त पारे रेलीमाई बन्दुकलाई तरबारले वंशु गुरुङ वीरभद्र सरदारले वंशु गुरुङ वीरभद्र सरदारले। 1825 साल इन्द्रजात्राको दिन कान्तिपुरलाई विजय गर्न लागे नै एकछिन। 1826 सालमा जिते भातगाउँ पाटन। बडा महाराज त्यहीँ बसी गर्न थाले शासन। पाटनका राजा बन्धनमा परे, कान्तिपुरका मरे। आफ्नै मितबा भातगाउँका राजालाई काँसी चलान गरे। हे साह्रै सुन्दर रेलीमाई काठमाडौँ छाने, सिङ्गो देशको बनाए राजधानी। साह्रै सुन्दर रेलीमाई काठमाडौँ छाने, सिङ्गो देशको बनाए राजधानी। सिङ्गो देशको बनाए राजधानी। सिङ्गो नेपाल निर्माण गर्ने महान लक्ष्य राखी, उपत्यका र पूर्व जिती पश्चिमतिर ताकी। वंशराज र केहर सिंहको फौज पश्चिमतिर सारे। पश्चिमको 2400 मिली विशाल फौज तयार पारे। यो लडाइँमा गोर्खा हार्यो, आखिर भयो सन्धि। केहर सिंह बस्ने त्यही मारिए, वंशराज पाण्डे बन्दी। हे देश बनायो रेलीमाई जनता र दरबारले पाण्डेको ढाल बस्नेतको तरबार। देश बनायो रेलीमाई जनता र दरबारले पाण्डेको ढाल बस्नेतको तरबारले पाण्डेको ढाल बस्नेतको तरबारले। हे मगर गुरुङ रेलीमाई ठकुरी थिए साथ, नेपाल बन्यो मिलेर सबैजात। मगर गुरुङ रेलीमाई ठकुरी थिए साथ, नेपाल बन्यो मिलेर सबैजात। नेपाल बन्यो मिलेर सबैजात। नेपाल बन्यो मिलेर सबैजात। विक्रम सम्वत 1830 मा पूर्वमा चौदण्डी र विजयपुर जिते। विक्रम सम्वत 1831 मा भावीको लेखा अनुसार महाराजको स्वर्गवास भयो। मरेर जाँदा पनि महाराजले सारा नेपालीका लागि युग युग काम लाग्ने दिव्य उपदेश छोडेर गए। तिनलाई सम्झौँ त। घुसखोरीले अन्याय गर्छन्, समाजै बिगारे। देशका सबैभन्दा ठुला शत्रु भ्रष्टाचारी म त राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा। हे अन्याय नहोस् है देशमा, सधैँ निसाफ गर्नु। घुस लिने र घुस दिनेको धन र ज्यानै हराउनु। म त राई झुमा झुमा क्यामस काटी छ हो राई
जनतालाई खुसी राख्नु सिपाहीलाई तिखार्नु सैनिकलाई इमान्दारी नुनका सोझा पार्नु म त राई झुमा झुमा क्या मस्का कि छ हो राई झुमा झुमा क्या मस्का कि छ हो राई झुमा झुमा क्या मस्का कि छ हो राई झुमा हे मगरलाई बिचारी राख्नु ठकुरीलाई डिठा सबै जाति मिलाई राख्ने अर्ती कति मिठा म त राई झुमा झुमा क्या मस्का कि छ हो राई झुमा क्या मस्का कि छ हो राई झुमा क्या मस्का कि छ हो राई झुमा अदालतमा अपराधीलाई जरिमाना तिराई गरिबलाई बाँडिदिनु 1 पैसा नबिराई म त राई झुमा क्या मस्का कि छ हो राई झुमा क्या मस्का कि छ हो राई झुमा क्या मस्का कि छ हो राई झुमा हे खानी हुन्या जग्गा हुँदो गाउँ भए नि सार्नु उब्जाउ जमिन घर नबनाई खेतीबारी बार्नु म त राई झुमा क्या मस्का कि छ हो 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 राई झुमा परदेशीले गोपे कुरा त्यसको लैजान्छ मोह हुन्छ नाचगानमा धोका भइजान्छ दौलत गइजान्छ परदेशीले गोपे कुरा त्यसको लैजान्छ मोह हुन्छ नाचगानमा पदको त्यस्तो मान्छे छानी जनताले पत्याउँछन् जसलाई योग्य माने हजुर जसलाई योग्य माने पृथ्वी जयन्ती मनाउन आएको हाँस बोला मौकाले भेट भएको पृथ्वी जयन्ती मनाउन आएको हाँस बोला मौकाले भेट भएको चिनको अंग्रेजसँग मिल्नु तारा नियत खराब इनको हजुर नियत खराब इनको आए किल्ला पीछे थोप्रा
कति थियो बडा महाराजमा पर्चग्रीले खेल्लान् भन्थे नेपालै छ माझमा हजुर नेपालै छ माझमा विदेशीको दाना र दाना रोक्नु खुल्ला नछोड्नु सिमाना विदेशीको दाना र दाना रोक्नु खुल्ला नछोड्नु सिमाना रोक्नु खुल्ला नछोड्नु सिमाना बचाइराख्नु सधैँ आफ्नो रीति र संस्कृति हजुर रीति र संस्कृति नबिर्सनु पुर्खाको धर्म सधैँ गर्नु सबैले साथ धर्म नबिर्सनु पुर्खाको धर्म सधैँ गर्नु सबैले साथ धर्म सबैले साथ गर्व विदेशबाट आयात रोक्नु उद्योग खोल्नु देशमा खाँडी लाउनु गौरव गर्नु आफ्नै भाषा भेषमा हजुर आफ्नै भाषा भेषमा देशका जिन्सी विदेशमा लागि जनताको सुधार्नु जिन्दगी देशको जिन्सी विदेशमा लागि जनताको सुधार्नु जिन्दगी जनताको सुधार्नु जिन्दगी कहिले सरकारले कर चुक्ता लानु हरेक ठाउँको जहिले हजुर हरेक ठाउँको जहिले यस्तो शिक्षा कसैले लिएको भए कसैले दिएन यस्तो शिक्षा कसैले लिएको भए कसैले दिएन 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु म सम्पूर्ण कलाकार साथीहरूलाई प्रधान सेनापतिज्यू लगायत नेपाली सेनाका सकल दर्जाका सम्पूर्ण अधिकारीहरूमा इन्द्रेणी टिमको तर्फबाट एकमुष्ट नमन टक्राउन चाहन्छु। नेपाली सेनाले देशको रक्षामा देश सेवामा सधैँ प्रभावकारी भूमिका निर्वाह गरिरहेको सर्वविदितै छ, त्यो इतिहास मैले दोहोऱ्याइरहनु पर्दैन। तर सांस्कृतिक क्षेत्रमा नेपाली सेनाले गरेका दुईवटा कामले मलाई व्यक्तिगत रूपमा सबैभन्दा बढी गौरवान्वित तुल्याएको छ। एउटा काम हो राष्ट्रकवि घिमिरेलाई दिएको ब्रिगेडियर जनरलको उपाधि, किनकि राष्ट्रकवि घिमिरेले जति राष्ट्रियताहरू कसैले लेखेन, र अर्को काम इन्द्रेणीलाई यो गरिमामय कार्यक्रममा आमन्त्रण, किनकि सायद इन्द्रेणीले जति यो देशका दूरदराजका भाकाहरू कसैले देखेन। त्यसकारण यी दुईवटा कार्यको लागि म नेपाली सेनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एक समय विभिन्न तर्क र कुतर्कहरूको चर्चा हुने गर्थ्यो, विचार र चिन्तनहरूको वर्षा हुने गर्थ्यो। हामीलाई यति धेरै सङ्ख्यामा नेपाली सेना किन चाहियो? यो देश शान्ति भूमि हो, युद्ध हुँदैन, लड्नु पर्दैन, दुश्मनका तिर राज्य विस्तार गर्न अघि बढ्नु पर्दैन, नेपाली सेना यति विघ्न सङ्ख्यामा किन चाहियो? यस्तो प्रकारका कुतर्कहरू हुने गर्थे। भूकम्प जब 72 सालको आयो तब थाहा भयो नेपाली सेना किन चाहिन्छ भनेर। जब नेपाली सैनिकहरूले आफ्नो घर भत्किँदै पनि आफ्नो घर बचाउन छोडेर अरूका घरबाट विदेशी उद्धारकर्ताहरूले समेत हामी सक्दैनौँ भनेर आत्मसमर्पण गरेका, बिल्डिङहरू काटेर जब घाइतेहरूलाई जीवितै उद्धार गरे, त्यति बेला थाहा भयो नेपाली सेना किन चाहिन्छ भनेर।
जब कोरोनाको समयमा जब मान्छे एकअर्कालाई छुन डराउँथे, त्यति बेला बहादुर सैनिकहरूले मृत शवहरूको निडर भएर व्यवस्थापन जब गरे, तब थाहा भयो नेपाली सैनिक किन चाहिन्छ भनेर। ती मृत शवहरू पोल्ने बेलामा थाहा भयो नेपाली सेना किन चाहिन्छ भनेर। कर्णालीका चट्टानहरू छिचोल्ने बेलामा र कर्णाली राजमार्ग खोल्ने बेलामा थाहा भयो नेपाली सेना किन चाहिन्छ भनेर। 10 वर्षसम्म एउटा सडक अड्किने देशमा नेपाली सेनाले जब पहरा फोरेर फास्ट ट्र्याकहरू त्यति द्रुत गतिमा खोलिदियो, त्यति बेला थाहा भयो नेपाली सेना किन चाहिन्छ भनेर। म पटक पटक भन्छु कि म नेपाली सेनाप्रति साँच्चीकै हृदयदेखि नै छातीमा हात राखेर गर्व गर्छु। पृथ्वीनारायण शाहले दिएका ती दिव्य उपदेशहरू आज हामीले जीवनमा लागू गरेको भए हाम्रो देश कति समुन्नत हुन्थ्यो होला। उनी भन्थे विदेशका कपडा देशमा आउन नदिनु, आयात रोक्नु, विदेशबाट देशका महाजनलाई गढपर्साभन्दा उँभो आउन नदिनु, तिनीहरू यदि हाम्रा मुलुकमा आया भने देशै कंगाल पारी छाड्छन्। उनका यस्ता उपदेशहरू कैयौँ छन्। आज समयको पाबन्दी छ। जे होस्, म राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति हृदयदेखि नै नमन गर्न चाहन्छु। सम्पूर्ण विश्वभरिका नेपालीहरूलाई राष्ट्रिय एकता दिवसको पृथ्वी जयन्तीको शुभकामना दिन चाहन्छु र खास गरी ती बहादुर सैनिकहरू जसले मेरो सुरक्षाको लागि देशमा मेरो र सम्पूर्ण नेपालीहरूको इज्जतलाई, नामलाई उच्च राख्नका लागि विदेशमा प्राण गुमाए, ती ज्ञात अज्ञात सम्पूर्ण नेपाली सेनाका राष्ट्र सेवकहरूप्रति पनि इन्द्रेणी टिमको तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु। र म यति मात्र भन्न चाहन्छु अन्त्यमा कि पृथ्वीनारायण शाहप्रति जुन सम्मान हामी यहाँ प्रकट गरिरहेका छौँ, यो राष्ट्रप्रति र राष्ट्र निर्माताप्रतिको सम्मान हो। लोकतन्त्रप्रति नेपाल र नेपालीको आस्था अटल छ। तर आजको दिन सुन्दर छ भन्दैमा हिजोका सबै दिनहरूलाई आफ्नो मस्तिष्कबाट डिलिट गर्नु हुँदैन। इतिहास त्यस्तै हो। इतिहासलाई चिहानमा गाड्ने होइन, इतिहासबाट शिक्षा लिने हो। जय देश, जय नेपाली सेना, जय राष्ट्रिय एकता दिवस। धन्यवाद। देशका विभिन्न क्षेत्रहरूमा प्रचलित लोकगीतका सुन्दर भाकाहरू मार्फत राष्ट्र निर्माता पृथ्वीनारायण शाहका योगदानलाई उजागर गरिदिनु भएकोमा इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। उपस्थित महानुभावहरू, विखण्डित ससाना राज्यहरूलाई एकीकृत गर्दै बडमहाराज पृथ्वीनारायण शाहले स्वतन्त्र नेपाल राज्य बनाउनुभयो र त आज हामी स्वाभिमानी नेपाली भएर गर्व गर्न पाएका छौँ। उहाँले एउटै जीवनमा कुशल योद्धा, पराक्रमी राजा, राजनेता, सफल कूटनीतिज्ञ, जनताका अभिभावक लगायत अनेकौँ जिम्मेवारी निर्वाह गर्दै अगाडि बढ्नुभयो। तिनै आदर्श र समग्र नेपालले गौरव गर्ने महापुरुषको जीवनी र महत्त्वपूर्ण घटनाहरू समेटिएको डकुमेन्ट्री अब प्रस्तुत हुनेछ। त्यसभन्दा अगाडि उपस्थित महानुभावहरूलाई मञ्चको अगाडिपट्टि प्रदर्शनमा राखिएको बाजाहरूतर्फ म ध्यान आकृष्ट गराउन चाहन्छु। आजको यस विशेष अवसरमा श्री 5 बडमहाराज धिराज पृथ्वीनारायण शाहकालीन समयमा प्रयोग गरिएका 27 वटा बाजाहरू यहाँ अगाडि प्रदर्शनमा राखिएका छन्। नेपाल एकीकरणका दौरान सूचना आदान प्रदान गर्न तथा युद्धका विविध परिस्थितिहरूमा यी बाजाहरू प्रयोग भएका थिए। यी बाजाहरू सैनिक ब्यान्ड र नेपाली लोक बाजा सङ्ग्रहालयका संस्थापक श्री रामप्रसाद कणेलको संयोजनमा यहाँ प्रदर्शनमा राखिएको हो। उपस्थित महानुभावहरू, अब कलाकारहरूलाई मायाको चिनो र कदरपत्र वितरण हुनेछ। सर्वप्रथम इन्द्रेणी टिमका कलाकार तथा प्रखर वक्ता श्री रमेश प्रसाईलाई मायाको चिनो र कदरपत्र प्रदान गरिदिनु हुन श्रीमान प्रधान सेनापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्द्रेणी कार्यक्रमका सञ्चालक एवं गायक श्री कृष्ण कणेललाई मायाको चिनो तथा कदरपत्र प्रदान हुनेछ र सबै कलाकारहरूको कदरपत्र एकमुष्ट रूपमा ग्रहण गरिदिनु हुनु पनि म श्री कृष्ण कणेललाई अनुरोध गर्दछु। मायाको चिनो कदरपत्र वितरणसँगै राष्ट्र निर्माता एवं नेपाली सेनाका संस्थापक श्री 5 बडमहाराज धिराज पृथ्वीनारायण शाहको 249औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा नेपाली सेनाले आयोजना गरेको यो विशेष कार्यक्रम यहीँ आएर सम्पन्न भएको छ। अन्त्यमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पृथ्वी विचार, पृथ्वी पथ र पृथ्वी दर्शनमा हामी सबै समाहित भइरहन सकौँ, यही कामनासँगै सम्पूर्ण महानुभावहरूमा महत्त्वपूर्ण सहभागिताको लागि नेपाली सेनाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसै गरी प्रधान सेनापतिज्यू लगायत रथिप्रेम तथा आमन्त्रित अतिथि महानुभावहरूलाई त्रिभुवन आर्मी अफिसर्स क्लबमा हुने डिनर कार्यक्रममा सहभागिता जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। शुभरात्रि।